सानो फेदीबाट उकालो चढिँदै छ यो चाहिँ नि हाम्रो बासस्थान चाहिँ कता ओ पबिन यहाँ गाडी के कुरै छ के आ दामी लेखेको छ वेलकम टु मुकुम लुम हार्दिक स्वागत गर्दछ है हेलो यता हेरौँ त राजकुमारी तिम्रो फोन चाहिँ ल्याउ न मलाई एकछिन बोक्नु सकन छैन बेटी छैन कि चार छैन हो एकछिन यो बोक्नु सकन ए अनुहारै देखिन छोडेछ यहाँ सबै मेरो भतिजीहरू भतिज भतिजनीहरू झन् लट्ठी चाहिँ फ्रीमा पाउँदो रहेछ किन्नु परेको भए त मरिने रहेछ मुकुमलुङ युमा मायुङ नाङ ओ लाङदाक सेवारो मुकुमलुङमा पाल्नुहुने समस्त हार्दिक स्वागत सोजने याक्तुङ इजम सयङ परिमा ताप्ले जुङ सयो लिम्बू हुनुमा गर्व यतिको गर्नैपर्छ हामीले ताप्लेजुङको ठुलो पाथिवारा चाहिँ यस्तो छ सो फाइनली हाम्रो ड्रिम चाहिँ पुरा भएको छ लट्ठी चाहिँ भक्कै त तरिकाले चाहिँ नि जस एउटा कुरा चाहिँ के दुःख लाग्यो भन्दाखेरि यो हेर्नुहोस् यो तल अगाडि कुदिरहेको छ गर्दै हेर्नु क्या हामी पनि यहीँबाट आएको यही अप्ठ्यारो बाटो छ होइन ताप्लेजुङ बजार फुङलिङ बजारदेखि झन्डै एक डेढ घन्टा लाग्दो रहेछ यहाँ आउनको लागि तर बाटो नै अरू नमजा लाग्ने क्या किनभने यति ठुलो धाम होइन यो त अब साँच्चै भन्नुभन्दाखेरि यहाँको इतिहास यहाँको सबै कुरा छुट्टै छ नि त त्यो भए पनि बाटो चाहिँ पिच गरिदिएको भए अझ सजिलो हुन्थ्यो भन्ने मेरो चाहिँ त्यो आयो आमामा कस्तो राम्रो हेर्नु ठाउँ तर यसरी फोहोरहरू चाहिँ नफालिदिएको भए मैले पवित्र मन भएर गएको मान्छेहरू चाहिँ फोहोर फाल्दै फाल्दै आउँदो रहेछ यहाँ नेटवर्क केही नदिँदो रहेछ अघि मैले ट्राई गरेको हामी आउँदैछौँ कुरोले हामीलाई पुरिरहेछ ओहो यो चाहिँ भएन है यो चाहिँ भएन है अलिक कति चाहिँ भएन है ल खाँदै भने यहाँनिर 10 मिनट जस्तो गरिदिएको हुन्थ्यो यस्तो छ यहाँ न मजा लाग्ने त यिनीहरू चिसोहरूले नि हो नि ल सबैतिर लिम्बू भाषामा लेखेको रहेछ यो चाहिँ ल
सबै लिम्बु जस खुसी लाग्छ अ यसरी ओ यस्तरी गरेको रहेछ यहाँ चाहिँ यिनीहरू जम्मा गरेको रहेछ उनीहरू चाहिँ धेरै धेरै आरो बुवा मम्मीहरू खै सबै अगाडि म त मम्मी त हिँड्नु सक्नुहुन्न जस्तो लाग्थ्यो कम त डर थिएन मेरो मेरो भिडियो बनाइदेऊ न हौ राजकुमार मेरो भिडियो बनाइदेऊ न यो भइरहेको छ म पनि देखिनु पर्यो नि यतिकै यतिकै होल्ड गर न मेरो भतिजी छोरीले भिडियो बनाउँदै छ मम्मी चाहिँ अघि नै गइसक्नु भएको छ यहाँ कपालसँग त लड्छ छोरी ठिकै छ ल अब यति कसो हुनु पऱ्यो हाम्रो नातिलाई चाहिँ नै भतिज नै बोले ला हो।